विश्वभर फैलियो अहिलेसम्मकै खतरनाक र डेन्जर भाइरस मंकी पक्स विश्वव्यापी समस्या बन्दै छ मंकी पक्स। त्यसैले नेपालमा पनि भित्रन नदिनको लागि चुजुले सुन्दै हुनुहुन्छ प्रत्येकले प्रत्येक व्यक्तिमा पुर्याउनको लागि सक्दो शेयर गरेर साथ सपोर्ट गरिदिनु होला र पक्कै पनि यो समाचार स्किप नगरी ध्यान दिएर सुरुदेखि अन्तिमसम्म सुनिदिनु होला। कोरोना महामारीबाट संसार मुक्त हुन नपाउँदै अर्को भाइरल संक्रमणको कारण समस्या उत्पन्न हुन थालेको छ। युरोपका धेरै देशमा मंकी पक्सको समस्या देखिएको छ। पछिल्लो दिनमा मंकी पक्स 12 देशका 80 जनामा पुष्टि भइसकेको छ। अहिले नै कोभिड महामारी कालमा जस्तो फेरि विकराल रूप धारण गर्ने या हामी घरभित्रै बस्नु पर्ने त छैन भनेर आत्तिनु पर्दैन। यसका बावजुद यो भाइरस कति धेरै फैलिन सक्छ त, कति असर गर्छ र कसरी आफ्नो स्वरूप परिवर्तन गर्छ भन्ने बारेमा अध्ययन वैज्ञानिकका लागि चुनौती बनेको छ। यी सबैका बारे सामान्य अनुमान भने भएका छन्। यो भाइरसको मुख्य स्थान जङ्गली जनावरको शरीर नै हो। यो प्राय बाँदरको शरीरमा हुन्छ। पश्चिमी अफ्रिकाको घना जङ्गलमा संक्रमित कुनै व्यक्तिको सम्पर्कमा भाइरस बसेको तथा यो बिस्तारै अन्य जनावरमा सर्ने गरेको छ। यो रोग लागेपछि ठुलो फोका वा खटिरा आउने गरेको छ। अफ्रिकी महादेशमा भ्रमण गर्ने कसैबाट यो रोग सरेको अनुमान गरिएको छ। अहिले बेलायतमा फेला परेको केही तथ्यले यहाँका वैज्ञानिकलाई चिन्तित तुल्याएको हो। पहिलो पटक अफ्रिकासँग कतै सम्पर्क नभएको व्यक्तिमा यो संक्रमण देखिएको छ। कोबाट सरेको होला भन्ने अनुमान गर्न पनि कठिन भएको छ। यो संक्रमण भएको गुप्ताङ्ग छेउमा घाउ भएकाले शारीरिक सम्पर्कका कारण सरेको अनुमान गरिएको छ। यसरी संक्रमित हुने मध्ये धेरैजना समलिङ्गी र उभयलिङ्गी छन्। हामी अहिले फरक अवस्थामा छौँ। यो आश्चर्यजनक र चिन्ताजनक अवस्था हो। अक्सफोर्डको पेन्डेमिक साइन्स इन्स्टिच्युटका निर्देशक पिटर हर्बीले भनेका छन्। उनले यसलाई कोभिड 2 रूपमा लिन नहुने बताएका छन्। तथापि उनले यसको सामना गर्न सचेत हुन जरुरी आवश्यक ठहर भने गरेका छन्। यो रोग लागेको उपचार गरिरहेका डाक्टर हग अल्डरले पहिले भन्दा मंकी पक्सको स्वरूप फेरिएको बताएका छन्। यो फैलिने क्रम पनि फरक छ। अहिले त्यही पुरानो भाइरस हो या केही परिवर्तन भएर त्यहाँ आएको हो भन्ने थाहा पाउन कठिन भएको छ। मंकी पक्स डिएनए भाइरस हो, तर यसले कोभिड या फ्लूको जस्तो चाँडो रूपमा परिवर्तन गर्दैन। यस अगाडि सन् 2018 र सन् 2019 देखिएको भाइरसकै स्वरूपमा यो देखिएको अनुमान गरिएको छ। यसका कारण परिवर्तन हुन्छ भनेर सबै ठोकुवा गर्नु भनेको हतार पनि हुन सक्छ। गएको दशकमा इबोला र जिकोको संक्रमणबाट पनि सरुवा रोग विशेषज्ञले यस भाइरसले तुरुन्त आफ्नो रूप परिवर्तन गर्ने सम्भावना कम भएको अनुमान गरेका छन्। इबोला र जिकोमा पनि कोभिडको जस्तो एकदमै चाँडो रूपमा परिवर्तन भएको छैन। अहिले समलिङ्गी र उभयलिङ्गीमै धेरै किन यो संक्रमण देखियो भन्ने चाहिँ अध्ययनको विषय बनेको छ। यो एउटा संयोग मात्र हो। यो एउटा समुदाय सधैँ स्वास्थ्यका बारे सचेत भएर परीक्षण गराउन गइरहेकाले यो देखिएको भन्ने चाहिँ अझ छुटिएको छैन। मंकी पक्सका लागि फैलन त्यति धेरै कठिन हुन सक्छ। विगतमा मंकी पक्स जस्तै थेउलाको महामारी रोक्नको लागि पनि व्यापक भ्याक्सिनको प्रयोग भएको थियो। यो थेउला भन्दा बढी फैलन पनि सक्छ भन्ने हामीले ठानेका छौँ, तर यो व्यापक नहुन सक्छ। यो फैलिएको संक्रमण आफै रोकिने अनुमान गरेका एडलरले भनेका छन्।
उनका अनुसार यो कसरी फैलियो भन्ने अध्ययन भयो भने यो कसरी रोकिन सक्छ भनेर पनि थाहा पाउन सकिन्छ। कोबाट कसमा सरेको भन्ने यकिन भएमा यसको अध्ययन सहज हुन सक्थ्यो, तर अहिले बेलायत लगायत धेरै युरोपेली देशमा देखिएका केसहरू एक आपसमा असम्बन्धित छन्। युरोपमा फैलिएको यो संक्रमणको एक आपसमा चेन नै देखिएको छैन, यसले नै धेरैलाई आजित तुल्याएको छ। कतै सभा समारोह वा कुनै ठाउँमा विभिन्न क्षेत्रबाट आएकामा संक्रमण सरेको हुन सक्ने एक अनुमान छ। संक्रमित व्यक्ति आफूलाई थाहा नभएर अन्यसम्म सम्पर्कमा रहेकाले यो फैलिएको पनि हुन सक्ने अर्को अनुमान छ। पहिले सामान्य व्यक्ति यस बारेमा चिन्तित हुनुपर्ने अवस्था आइसकेको छैन, साथै यो नियन्त्रण बाहिर गइसकेको भन्ने पनि लागेको छैन। लन्डन साइन्स अफ हाइजिन एन्ड ट्रपिकल मेडिसिनका प्राध्यापक डाक्टर जिमी व्हाइटहर्थले भनेका छन्। उनले यो कोभिड जस्तो नभएको टिप्पणी समेत गरेका छन्। मङ्की पक्सको अहिले नै भ्याक्सिन र उपचार छ, यसले शरीरमा दुख्ने र कठिन हुने खटिरा तयार गर्छ। कोभिडले जस्तो भित्री शरीरमा नै श्वास प्रश्वास नै अप्ठ्यारो हुने काम यसले गर्दैन। विश्व स्वास्थ्य संगठनका युरोपेली क्षेत्रीय निर्देशक हान्स क्लबर्गले भने ग्रीष्म ऋतुमा मानिसको भेटभाड, बाक्लो उपस्थिति, पार्टी र चाड मनाउने क्रम बढेमा तीव्र गतिमा संक्रमण फैलने चेतावनी दिएका छन्। मङ्कीपक्सको धेरै लक्षण बिफरको जस्तै हुन्छ। सन् 1980 अफ्रिकामा यसको असर धेरै देखिएपछि बिफरकै भ्याक्सिन दिन थालिएको हो। बिफरको भ्याक्सिनले यसको नियन्त्रणमा पनि धेरै हदसम्म सहयोग गर्ने गरेको छ। मङ्कीपक्स सामान्यतया जङ्गली खरायो, लोखर्के र बिरालोमा हुने गर्छ। यो जङ्गली जनावरमा हुने भाइरस पछिल्लो समय मात्र मानिसमा सरेको पाइएको छ। सन् 1970 पहिलो पटक कङ्गोमा यो भाइरस देखिएको हो। सन् 1968 बिफर उन्मूलन भएको सो देशमा त्यसको 2 वर्षपछि 9 वर्षीय बालकमा यो रोग देखिएको हो। धेरै केस जङ्गलको छेउका गाउँ र आर्द्रतामा भएका क्षेत्र, जनावरसँग मानिस नजिक हुने स्थानमा पाइएको थियो। सन् 1971 यता मङ्की पक्स 11 अफ्रिकी देशमा पाइएको छ। गाबोन, आइभरी कोस्ट, लाइबेरिया, नाइजेरिया, सियारा लियोन र दक्षिण सुडानमा यो संक्रमण पाइएको छ। सन् 2017 भने नाइजेरियामा यस किसिमको भाइरल संक्रमण देखिएको थियो। त्यस समयमा मृत्युदर पनि 3% थियो। सन् 2003 पहिलो पटक यो संक्रमण अफ्रिका बाहिर देखिएको थियो। घरमा पालिएका कुकुर मार्फत त्यहाँ मानिसलाई यो रोग सरेको थियो। ती कुकुर घानाबाट ल्याइएका थिए। यसै समयमा 70 जनामा यो रोग देखिएको थियो। सन् 2018 नाइजेरियाबाट इजरायल जानेमा पनि यो रोग देखियो। 2018 नाइजेरियाबाट नै बेलायतमा यो रोग पहिलो पटक पुगेको हो। यसपछि यो रोग बिस्तारै संसारका अन्य देशमा पनि देखिन थालेको छ। यो रोग जनावरबाट मानिसमा रगत, तरल पदार्थ तथा छाला या घाउबाट सर्ने गर्छ। कुनै पनि संक्रमित जनावरको मासुको कारण पनि संक्रमण सर्न सक्छ। जङ्गलको छेउमा बस्ने मानिसलाई यो संक्रमणको जोखिमयुक्त व्यक्ति मानिएको छ। मानिसबाट मानिसमा सर्ने क्रममा श्वास प्रश्वासबाट, छालाको घाउबाट, भर्खरै काटिएको हतियारबाट सर्न सक्छ। मुखबाट सर्ने भएकाले स्वास्थ्यकर्मी, संक्रमित व्यक्तिको घरको मानिस तथा एकदमै नजिकका मानिसमा यसको जोखिम बढी हुन्छ। यसको जोखिम मानिसको इम्युनिटीमा पनि भर पर्ने गरेको छ। यौन सम्पर्क मार्फत यो सर्छ या सर्दैन भन्ने अझै निश्चित भएको छैन। प्राय 6-13 दिनमा यो रोगको धेरै लक्षण देखिन्छ, तर 5-10
21 दिनलाई लक्षण देखिने समय मानिएको छ। गाँठ आउने, टाउको दुख्ने, खटिरा आउने, गुप्ताङ्गमा घाउ आएर चिलाउने जस्ता लक्षण यो संक्रमणमा देखिन सक्छ। अफ्रिकी महादेशमा धेरै सताएको मंकी पक्सको यो संक्रमण अहिले युरोपमा प्रवेश गरेको छ। कोविड 19 महामारी जस्तो भयावह त हुँदैन, तर अन्य देशका लागि पनि चासोको विषय भने बनेको छ। स्रोत: बीबीसी विश्व स्वास्थ्य संगठन।